सुबह का नज़ारा बिल्कुल ही खूबसूरत, मज़ेदार, सुहाना, ब्यूटीफुल से बन गए सुबह सुबह में। वाह, बन गए ना। पुरै भक्काउँदै निकाल्दै थियो त। भोलि त रुटिङ टाल्ने बेला भयो यहाँ पोस्टर भित्तामा स्कुलमा जस्तो कता चाहिँ रुटिङ खुवाउने नै बेला भयो नि त यहाँ भित्तामा। तीनजनाको रहेछ बहिनी चाहिँ रुँगेको अन्डा बस्लो म चाहिँ यहाँ के पकाउनु नि त्यो त अहिलेदेखि रुँगेको होइन ल ग्यासै रुँगिरहेको छ दादाले के खेल्दैछ लुका है नानीलाई अहिले अलिक अलिक पाक्नु उयो लाग्छ के पकाउनु नि भएन दाल ऊ कता कता म त यतातिर लागेँ साइली भाउ चाहिँ उताटी जाउँ न तपाईँ र म यिनीहरूलाई लिएर उयो त्यहाँ फुल रोपौँ ल अलिक तपाईँ यसो नानीहरू याद गरिदिनु भयो भने भइहाल्छ यहाँ भाउजूको काम ड्युटी नि त एक्सपिरियन्स छ पढाइ तपाईँको हिरोनी बेबी हेर्नु त दुईटालाई भ्याउँछ मलाई चाहिँ त्यस्तो चाहिएको नि त चाहिँ पल्लोपट्टि रोप्नुपर्ने नि त खकाउँदै गर्नु ल खेल्नु पनि त ठुलो जग्गा भएछ यिनीहरूलाई यहाँ त बहिनीलाई यता ल्याउनु ल अहिले लाई चाहिँ एकदम बिस्याहार भइरहेको थियो नि त यो क्लिभियालाई उनीलाई पनि रोप्ने आथा हुन्छ ल के भन्छ हामी यहाँ मल त टक्कै अब उयसकोमा लिन जानुपर्छ यो त किनेर ल्याएको पो छ गर्नु ल यता गर्नु दुईटा के गर्दै रहेछ हेरेर आउँछ यता कौली कता उँधो जोड्दिन यहाँनिर लो दामी देख्यो छोतेन बाँस बोकेर ल्याऊ पो अझै फुलबारी बनाउनुपर्छ यहाँ भोलि चाहिँ तिम्रो बेहुली पनि आउँछ होला त हेरेर त देखाउँछ होला त मण्डप त यही हो त बेहुली ल्याऊ यहाँ फोटो खिच होला भाइ बाँसै ल्याउ बेहुली चाहिँ ल्याउँदैन आयो छोते नै हँसाउँछ ल ल होइन सबैलाई पो सिकाउने रहेछ त म त तपाईँलाई अर्को आयो भने त के बनाउनु पर्छ अरे के हुन्छ अरे होइन के थाहा थियो त आपालाई थाहा थिएन नि त्यो त्यही कारण त हारी मागेको त आपा त थाहा नभएर दादासँग जान्छ भाइ के गरेछ काकाले दामी भएको छ के हौ खुट्टी त्यही त पढा पुऱ्याइ राख्नु ल त्यो लु आउँ अरे भात खानु लो चट्टाक चिटिक सिनिक अब आज चाहिँ यहाँ चाहिँ लिप्नु पनि पर्ने होइन सुत्यो त होइन लु
फुलहरू पनि फुल्यो हो त शान्ति हुन्छ नि त लु आउनु ए माम ल बाजेले सक्यो पिलो थोरै चाहिँ निसेन त अघि निचाल्नु भयो अझ आँखा रहेछ है बाजे त्यही त हो यो रह्यो आउनु है माम खानु पातलुत बनाइदिनुहुन्छ त के हो कोही छैन भात खाने चाहिँ उठी उठी कुदाउँछ नि मलाई भात खानुको लागि यहाँ चाहिँ रेडी भइसक्यो आउनु पर्यो ओ भिलेजकोहरू भात खानु फर्स्ट लटकोहरू आउनु अरे थाल पुग्दैन अरे साह्रै छ बहुत साह्रै रोल नम्बरहरू बढेर कति पुग्छ आँकै हाम्रो 17 कि 16 म पस्किनु म भात खानु पर्यो यहाँ रोल नम्बर 1 आउनु पर्यो जयगङको एउटा बहिनी भेटेको थियो आमा चाहिँ फर्स्टमै भातको उभिरहेको छ भन्न नि मलाई रोल नम्बर 1 ल यहाँ रङ नम्बर 2 रे रोल नम्बर 2 अरे बहिनी बसी अरे बहिनी बहिनी 1 भन्नु 1 भनिदिनुस् म 1 भन् 8 को छ यो 8 को भएको 8 रोल नम्बर यो 8 हरुले चाहिँ खानुपर्छ यो के सक्यो त्यसको एडभर्टाइज गरिदिहाल्नु के भयो आज गरेहरू सबसे ठुलो ठुलो उत्रिन थालेछ नि त अहिले पकाउनु होइन भातमा बन्दा त नाच्ने बेला भयो लङ्गारको लागि जोडिएकोहरू यता पनि छ रोल नम्बर 2 लु अब आज चाहिँ खाना रोल नम्बर 13 हामी छोजे त भोक पो लागिरहेछ कन्दी थुक निलिको भात खाने अब यसो हुन्छ गजाङ बुझौँ भर्खर यो हो नि त हाप्रा झापै उहिलेको टाइपको हो त हुन्छ बस कम्बो प्याक यो कम्बो सबै पाउँछ है हुन्छ बस लु खायौँ है छोतेन आएन त खायो रे माम खायो रे ओ भाइ अरे भाइ जाना लु टन्नै भात खाइसक्यो उठेकै हामी चाहिँ सबै यसरी बसेर उठ्यो कोही जाँदैछ खाँदैछ कोही खेल्दैछ पर त्यो पनि मिठो मान्छे निकाली अन्तिममा छ नि छैन एउटै ड्रेस लगाएको छ दुइटा ल गुड मर्निङ अङ्कल भनिदिनु हेलो नमस्ते यही त दामी हुन्छ त हेलो नमस्ते गुड मर्निङ भाइ बोलो सेवा र शिवानी खामरी मटासिलीले मेचो जोडेला पर्छ हेलो सबैजनालाई मेरो कोसिली च्यानलमा तपाईँहरूलाई स्वागत छ है लु अङ्कलको चाहिँ यहाँनिर है गुम्बा निर्माण धम्माधम बडेकादार मजेदार हुँदैछ हाम्रो साइलेन्ट साउन्ड अङ्कल ल ल भर्खर ल्या दुईजना म त यता फर्किदिनँ काका एकछिन ड्रम बजाइदिनु नि हो
चिनाउनु ल्याएको अरे हौ यहाँ यता ढोका आएन त ओ साइलेन्स गर्दै ड्युटी चाहिँ बकरीको लगाएकै पन्दी सबै हाँप्रा झाँप्रै छ हौ हाँप्रा आहा आहा उता उता ए एक्लै माथि ए ला हौ गएकै माथि मिसहरू ए हो र मजा आयो नि त ओइ बाटो देख्छु छिटो मार यही खानुपर्छ बन्दोबस्त लु अब यो बाख्राले झार्दिनौ माथिको घाँस ल ल माथि मैले छिटो ल्याएँ कि आज घाम लागेर उज्यालै देख्छ त यहाँ ल्याइपुर्याउँदा त तलबाट 2:30 हिँडेको सरासरी लिएर आएको नि त आज नचराइ गएकै माथि छ त आज आमा छोरा हामी आएको नि अब कौशले चिलाएर चाहिँ नुहाउनु ए ऊ गयो उता अब कुद्छ अहिले हेर्नु है गयो म्यानेक बोलाउनु नि आऊ भन त के को लागि आएको तिमीहरू खोर्सानी टिप्नु यहाँ कस्तो के गर्दो रहेछ भनेर आएको खोर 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 ऊ पर मनेकलाई खोर खोर कहीँ म त एकदम दिन हेर्छु ऊ घाम डुब्यो अरे बोजूले भनेको खोर खोर नानी आयो ऊ मनेक ए गजमान अम्बो कत्रो भएको नि बोजू यो त लुजु लगाउ त के टिपेको भाइ घर जान्दिन जान जाने धनियाँ खोर्सानी छिटो लग घाम डाँडामा पुग्यो मन पनि भाँडामा अब चाहिँ भन्दा भन्दै बोजूले भन्दा भन्दै घाम चट्टै डुब्यो है कान्छालाई कराउँदा कराउँदै 3 मात्रै बज्दैछ भन्दै थियो नि त दियो भन्दै जानुपर्छ कसो भन्छ अरे बोजू ओइ बोजू झन्डै लडा कति अरे एउटा लडायो भने कति अरे एउटा लडायो भने त 10 रुपैयाँ अर्को पालि बोजूको पैसा निकाल्नु पर्छ बुढो त लुक्स ल हेर नम्बर 1 2 3 4 5 6 7 8 9 10 11 12 15 16 17 सम्म गाउनु पर्यो भात खानु पर्यो बसौँ न ए बसौँ न तिमीले पायो म त त्यसै हाँसेको